नया बानेश्वर में शेरबहादुर देउवा भीख माग्दै छन्। नेपालका पनि अपराधीहरू नेपालका जेलमा देख्न चाहन्छु। त्यो दिन आउँछ, हिम्मत गर्नुपर्छ र जनताले साथ दिनुपर्छ, त्यो दिन आउँछ। गठबन्धनको सरकार चलिरहेको चलाइरहेको र व्यापक रूपमा जनतामा मँगी र भ्रष्टाचारसँग जोडिएर प्रश्न उठेको कारणले मैले मन्त्री भएर सिंहदरबार साइकलमा गएको, साइकलमै चाहिँ मेची महाकाली कुदेको, साइकलमै विदेश गएको भन्ने हो भने यस्ता कुरा उठाउने महामूर्खहरूको पछाडि लाग्नु छैन। नेकपा एमाले सधैँ जनताको साथमा रहेको कारणले गर्दाखेरि संसदमा त जनताको आवाज उठाएकै छ, अब सडकबाट पनि नेकपा एमाले जनताको आवाज सरकारको गलत क्रियाकलापको विरोधमा। हिजो पनि मिलो मतोमै अपराध भएको र अपराधलाई ढाकछोप गर्नको निम्ति आन्ध्रादेखिकै बल यो गठबन्धन सरकारले लगाएकै हो। भिडियो पनि एक एक सेकेन्डमा क्यारमेर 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 आउने गरिकन सबै बिगारेर अनि मिलो मतोबाट गरेकोले गर्दा हाम्रो असहमति 27 बुँदे असहमतिको बिचमा बहुमतले त्यो प्रतिवेदन पेस गरेको हुनाले गर्दा नेकपा एमाले त्यो प्रतिवेदनको पक्षमा छैन, असहमत राख्दछ। तपाईँलाई थाहै होला गएको निर्वाचनमा शेरबहादुर देउवा भनेर 14 जना डन्डेल धुरामै थिए कि 14 जनै प्रधानमन्त्री भए। स्वागत छ मान्यजी। धन्यवाद। अब आज यो झरीमा लोड्दै पोड्दै छाता ओढेर तपाईँहरू आन्दोलनमा होमिनु भयो, के कारणले गर्दा यो साउनको 16 गते यत्रो यो मुसलधारे झरीमा आन्दोलन गर्न आउनु भयो, बताइदिनुहोस् न। आन्दोलनलाई झरी गर्मी जाडो केही चिजले छेक्दैन। जसरी अहिले सरकारले जति आवाज उठाए पनि जनताले रोई कराई गर्दाखेरि पनि मँगी चाहिँ नियन्त्रण गर्नेतर्फ ध्यान नदिएको, भ्रष्टाचारलाई प्राथमिकताको साथ भन्ने हो भने भ्रष्टाचारीहरूलाई प्रोत्साहन गर्दै गठबन्धनको सरकार चलिरहेको चलाइरहेको र व्यापक रूपमा जनतामा मँगी र भ्रष्टाचारसँग जोडिएर प्रश्न उठेको कारणले संसदमा नेकपा एमाले प्रमुख प्रतिपक्ष भएर व्यापक रूपमा आवाज उठाउँदै आएकै हो, सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेर छलफल गराएकै हो, आयल निगमलाई चाहिँ निजीकरण गर्ने दिशातर्फ जान दिनु हुँदैन भन्नेदेखि लिएर कृषि मल चाहिँ पाएन, विद्यार्थीले किताब पाएन पढ्नको निम्ति, सरकारले त्यता ध्यान दिएन, सुशासनतर्फ केन्द्रित भएन, सङ्घीयताको मर्म अनुरूप मानवीय व्यवस्थापनको काम जुन सङ्घीय निजामती सेवा विधेयक जुन छलफल गरेर अगाडि बढेको थियो त्यसलाई पनि फिर्ता लियो, अहिले व्यापक रूपमा नागरिकतासँग जोडिएर पनि प्रश्न उठाउने गरेकै छन् जनताले। त्यस कारणले जनताको भावनासँग जोडिएर नेकपा एमाले सधैँ जनताको साथमा रहेको कारणले गर्दाखेरि संसदमा त जनताको आवाज उठाएकै छ, अब सडकबाट पनि नेकपा एमाले जनताको आवाज सरकारको गलत क्रियाकलापको विरोधमा चाहिँ आज प्रदर्शन गरेर
अनि अगाडि बढ्न सुरुवात गरेको हो। जस्तो कि तपाईहरुले अलि अगाडि अर्थमन्त्रीले चाहिँ अनाधिकृत रूपमा चाहिँ व्यक्तिहरुलाई अर्थ मन्त्रालय भित्र सिंहदरबार भित्र प्रवेश गराउनु भयो, करको दरमा हेरफेर गर्नुभयो, अर्थमन्त्रीले राजीनामा दिनुपर्छ भनेर व्यापक रूपमा आलोचना गर्नुभयो, राजीनामा पनि दिनुभयो। तपाईँहरूकै उपस्थितिमा छानबिन समिति पनि बन्यो, छानबिन समितिले निर्दोष करार गरिसके पछाडि अहिले त फेरि अर्थमन्त्री पुनः अर्थमन्त्री बनेर आउनुभयो। अब गठबन्धनमा अहिले किन अर्थमन्त्री बनाउनु भयो, किनभने हिजो पनि मिलोमतोमै अपराध भएको र अपराधलाई ढाकछोप गर्नको निम्ति आन्द्रादेखिकै बल यो गठबन्धन सरकारले लगाएकै हो। छानबिन सन्तोषजनक भएन, हाम्रो 27 बुँदे असहमति छँदैछ र छानबिन गर्नु पर्दाखेरि कानुनी रूपमा नै छँदैछ कि भिडियो क्लिप मात्रै होइन फोनहरू पनि हेर्न सक्ने, आरोपित व्यक्तिहरूको फोन कल डिटेल पनि हेर्न पाउने, तर त्यो समितिभित्र फोन कल डिटेल हेर्न पाइँदैन, यो व्यक्तिगत गोप्यताको कुरा हो भनेर अनि सिंहदरबारको गेटको पनि भिडियो छैन भने, पहिला अर्थ मन्त्रालयको भिडियो छैन भने पछि चाहिँ त्यो भिडियो पनि एक एक सेकेन्डमा क्यारमेर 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 आउने गरिकन सबै बिगारेर अनि मिलोमतोबाट गरेकोले गर्दा हाम्रो असहमति 27 बुँदे असहमतिको बिचमा बहुमतले त्यो प्रतिवेदन पेश गरेको हुनाले गर्दा नेकपा एमाले त्यो प्रतिवेदनको पक्षमा छैन, असहमत राख्दछ। असहमतकै बिचमा फेरि जनतामा व्यापक प्रश्न उठेको, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि त्यो प्रश्न उठेको हुनाले गर्दा अहिले फेरि अर्थमन्त्री नियुक्त गरेर अझै भ्रष्टाचारलाई प्रोत्साहन दिने, गलत व्यक्तिहरूको साँठगाँठबाट यो गठबन्धन चलाउने, आर्थिक अपराधको साथसाथै अन्य किसिमका सबै सरकारका मूल्य मान्यताहरूलाई त्यागेर अगाडि बढिरहेकोले गर्दा नेकपा एमाले जनताको बिचमा आफ्नो कुरा राख्न बाध्य छ। तर तपाईँहरूलाई पनि एउटा गम्भीर आरोप के लागेको छ भने छानबिन समिति र सत्ता गठबन्धन, त्यो सत्ता गठबन्धन र तपाईँहरूको बिचमा जुन छानबिन समिति बनेको थियो, यो छानबिन समिति बसेर एमाले कुन कुरामा सम्झौता गर्यो भने एम अधिकारीको कुरामा सम्झौता गर्यो अर्थमन्त्रीसँग, सिसिटिभी फुटेज र याम अधिकारीको त सम्झौता भएर त तपाईँहरूको बिचमा। अब अपराध गर्नेले अपराधलाई नै फेरि अर्को अपराधको बाटो अङ्गीकार गर्छ ढाकछोप गर्नको निम्ति, त्यस कारणले एम अधिकारीको नाम फेरि अपराध गरेर ढाकछोप गर्नलाई ल्याइएको हो। त्यसकारण नेकपा एमाले कसैसँग यो विषयमा कुनै सम्झौता, समझदारी अथवा यो विषयमा कुनै सहमति गरेको छैन। यदि प्रमाणित कुनै हुन्छ भने नेकपा एमाले पार्टीले कसले गरेको हो त्यसलाई दण्डित गर्नको निम्ति तयार छ। तर तपाईँहरूले पनि एम अधिकारी त देखाउन सक्नु भएन, एम अधिकारी को नाम सबै कुरा सार्वजनिक भएकै हो, एउटै नामका धेरै व्यक्ति हुन सक्छन्, तर कसलाई कुन आउँछ तपाईँलाई थाहै होला। गएको निर्वाचनमा शेरबहादुर देउबा भनेर 14 जना डन्डेलधुरामै थिए कि 14 जनै प्रधानमन्त्री भए, अहिले नै पनि भन्नुहुन्छ भने नयाँ बानेश्वरमा शेरबहादुर देउबा नामकै एकजना व्यक्तिले भिख माग्दैछन्, त्यो भिख माग्ने मान्छेलाई बालुवाटारमा छिराउन खोजेको नाम मिलेको कारणले, त्यसकारण नाम मिल्नु नु चाहिँ अपराध होइन। त्यसकारण निजी नाम कुनै जैविक व्यक्तिको हो भने उसले स्वीकार गर्नुपर्छ, प्रमाणले उसको प्रमाणित हुनुपर्छ, तर जैविक व्यक्तिले म होइन भनेको र अरूले जबरजस्ती उनै हो भनेर थोपर्नु न्यायचित होइन, त्यो सत्य होइन। यो आन्दोलन कहिलेसम्म जान्छ होला भन्नुहोस्? यो आन्दोलन महँगीसँग जोडिएको, महँगी नियन्त्रणमा सरकार लाग्यो, भ्रष्टाचार नियन्त्रणमा सरकार लाग्यो, दण्डित गर्नुपर्ने कुरा गर्यो भने
यो आंदोलन को आवश्यकता हुँदैन। तर झन बढाउँदै गयो भने झन आंदोलन को आवश्यकता बढ्दै जान्छ। म त के चाहन्छु भने अहिले देख्दै हुनुहुन्छ नि भारत में कतिपय चाहिँ राजनीतिज्ञहरु चाहिँ जनता को नजर में एक समय सम्मानित रहेका अहिले अपमानित भएर कालकोठरी में पुग्दै छन् नि, त्यस्तै नेपालका पनि अपराधीहरु नेपालका जेलमा देख्न चाहन्छु। त्यो दिन आउँछ हिम्मत गर्नुपर्छ र जनताले साथ दिनुपर्छ, त्यो दिन आउँछ। तर तपाईहरु पनि सत्तामा नपुगिन्जेल आन्दोलन गर्ने, जनतालाई उफार्ने सडकमा, अनि सत्तामा पुगेपछि तपाईहरुले पनि मूल्य वृद्धि नै गर्नुहुन्छ, जनताको ढाड सेक्नुहुन्छ, विगतको इतिहासलाई हेर्दा त्यस्तो पाइएको छ नि। कुरामा कुरा उठाउनु त एउटा कुरा हो, गठबन्धन सरकार आएपछि कति मूल्य वृद्धि भयो, कति अस्वाभाविक थियो, कति स्वाभाविक भयो, कति भ्रष्टाचारको केसहरू भए र कति चाहिँ ढाकचोप भएका छन्, यी सबैको कानुन त संविधान त अधिकार प्राप्त संस्थाले छानबिन गरेर दण्डित गर्नको निम्ति म आग्रह गर्छु। कुनै नेकपा एमाले अथवा कुनै पनि राजनीतिक पार्टीका मान्छे छन् भने गलत गरेका छन् भने ऊ दण्डित हुनुपर्छ भन्ने मान्यता हो। भन्दा अलिकति नकारात्मक जस्तो पनि लाग्ला, तर यथार्थ त के पनि हो भने तपाईँहरूकै सरकारको पालामा साइकलले पेट्रोल खाएको भन्ने इतिहास छ। हो, म त मन्त्री हुँदा गाडी चढेकै हो, गाडी चढ्दाखेरि पेट्रोल खर्च हुन्छ नै। मैले मन्त्री भएर सिंहदरबार साइकलमा गएको, साइकलमै चाहिँ मेची महाकाली कुदेको, साइकलमै विदेश गएको भन्ने हो भने यस्ता कुरा उठाउने महामूर्खहरूको पछाडि लाग्नु छैन। हुन्छ, समय दिनुभयो, समय र सम्वादको लागि तपाईँलाई धेरै हस् धन्यवाद।